ਅੜੀਗਾਉ यस्तो गाउँको इज्जतदार पण्डितको छोरी भएपछि मुटु कलेजाडी देखिने कपडा लाउनु पर्छ त। रुक्क भित्र गएर कपडा फेर भित्र जानु र भने जा भने खुरुक्क जानु नत्र भने यही लोटाले टाउको सबको स्वागत दिन्छु। राव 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 होइन आजकलको केटाकेटीलाई के भएको हो भनेको त मान्दै मान्दैनन् भने होइन जमाना पनि के आयो कुन्नि। अब हाम्रो पालामा कपडा नभएर लाउने थिएन, अब अहिले चाहिँ कपडा भएर लाउन फेसन पनि के आयो के ख्याक्कै चुडेल जस्ती भनेर भन्न भएन। यो हो नि तरिका भनेको हेरेर मेरो छोरीलाई सारीमा धपक्क बोलेको, अब नबोलोस् पनि कसरी। नेपाली छोरीलाई सुहाउने भनेकै सारीमा हो नि। फेरि तिमी साँच्चै कहाँ जान लागेको रे? बासमती दिदी होइन, यो बासमती दिदी भन्ने को रहेछ? ल ल जा छिटो गरेर आउनु। बासमती दिदी के गर्नु, यो बासमती भन्ने मान्छे दिदी नभएर अन्टी भइदिएको भए पो गजब हुन्थ्यो त। तर केही छैन, नाम चाहिँ दम छ बासमती। पण्डितको छोरी भएपछि बाउको इज्जत राख्नै पर्यो। यो बासमती भन्नेको याद कति आएको मलाई, एकपटक ढुवा भेटी नहुने भयो। पण्डित भेट्न परेन त अनि? होइन त को हो, मलाई कुन नाताले पण्डित बा भने? या पण्डित बा पनि, अब मेरो बाको उमेरको मान्छेलाई पण्डित बा नभनेर ओसाले गर्दा त भन्न भएन नि, त्यही भएर बा भनेको नि पण्डित बा। ल ठिक छ, अब मलाई पण्डित बा भनेपछि मैले छोरा भन्नु पर्यो। मलाई 5,000 जति पैसा लिऊ त छोरा। पैसा के को पैसा? तैँले मलाई भर्खरै बा भनेको छिन् हो, अनि एउटा बाउको छोरो भएपछि आफ्नो बुढो भएको बाउलाई पैसा कमाएर दिनु पर्दैन? छिटो पैसाले छिटोले ढिका होइन, कहाँबाट पैसा दिनु मैले? तँलाई डाका
कर्वा बाउलाई सघाउनु छैन, लहर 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 डुलेको छ। तँलाई त नि आज म तेरो हुट्टा भाँच्छु, लासी काछ तँलाई डबारी छोडिदिन। मैले डजन भएको छोरो, अब मलाई बा भन्ने हो भने बेलुकी घरमा आउँदा 5,000 ल्याएर आउनु। के छ विचार? कुरा बुझिस् नि, बा भनेको 5,000 तँलाई ढाका। आमामामामा, पण्डित बालाई पण्डित बा नभनेर पण्डित आमा त भन्न भएन नि। अचम्म यार, मलाई माफ गर पिङ्की, यो जन्ममा म तिम्रो जीवनसाथी पर्न सक्दैन। बिरे, तिमी यो के भन्दैछौ? आखिर किन तिमी मेरो जीवनसाथी पर्न सक्दैनौ? त्यो कुरो तिमीलाई राम्रोसँग थाहा पिङ्की, तिमी एउटा ब्राह्मणको छोरी, म भने दलितको छोरी, हाम्रो मिलन हुन सम्भव छैन। बिरे, तिमी जस्तो पढेको मान्छेले यस्तो कुरा गर्ने हो त? जात भनेको दुईवटा मात्र हुन्छ, एउटा पुरुष एउटा महिला। अहिलेको समयमा आएर पनि जातको कुरा गर्ने हो त? त्यो त हो पिङ्की, तर म यति चाहन्छु कि मेरो कारणले मेरो परिवारको शिर कहिल्यै नझुकोस्। जहाँ पनि परिवार जात भात भनेर हुन्छ। एकछिन बिरे, तिमीले कसको छोरा भनेको रे? दलितको छोरा। तर बिरे, तिमी त छेत्रीको छोरा नि होइन र? हो र भने म छेत्रीको छोरा? खोइ त मैले थाहा थिएन। पिङ्की, तिमी अलिकति रिसमा देखिन्छौ नि। ए, म रिसमा देखिएँ? खुब मलाई दलितको छोरा हुँ भनेर झुट बोल्ने है? मैले राम्रोसँग बुझेँ, तिमीले मबाट छुटकारा पाउनको लागि यो सब नाटक गर्यो होइन? तिमीले मबाट छुटकारा पाउनु पर्दैन, बरु म तिमीलाई छुटकारा दिन्छु। अब छुट्ने नै भएपछि के तिमी भनिराख्नु? अबको एक हप्ताभित्रमा तँभन्दा राम्रो केटासँग लप्पार देखाउँछु। देखा मलाई पाल, म पनि तँभन्दा राम्रो केटीसँग लप्पारेर देखाउँछु। ल हेर्छु म। हेर न हेर, तेरो आँखा कसले बन्द गरिदिन्छ? ओए बुढी नबोल है, भन्दै छु। बोल्छु बोल्छु, तैँले के गर्छस्? फेरि खालास चप्पल? अँ दे न त, दे खान्छु। दाँती किराले खाएको दाम, तैँले मेरो मालिकलाई कम त दुःख दिएको स्वाद बेचिस् नि होइन? मालिक, तपाईँलाई त डरी लाग्यो कि? तँलाई डाका हान्ने बेलामा नारायणदेखिको पावर लाएर हान्छ, अहिले लाग्यो कि? साला ट्याप्चे, अनि आफै दाँती किराले दाँत खायो हानेर झारिदेल भनेको होइन? अनि हान भन्यो भन्दैमा यसरी मर्ने गरी हान्नु पर्छ त? आफै हान्न लगाएर अहिले बदला लिउँछस्? म पनि उधारो राख्दिन। फेरि हानिस् होइन नि? मान्ने भयो त यार, एकछिन है, मैले तेरो ऋण त खाइदिएको छैन नि, मैले तेरो सम्पत्ति त खाएको छैन नि, अनि मैले तेरो गर्लफ्रेन्ड पनि त उडाएको पक्कै छैन होला। छ कुन रिमा? ए त्यो सीमा? ए त्यसो भए त्यो दाँत नबोकी थिएँ नि एउटी थोचे थोचे, त्यो के नाम त्यसको? त्यो ए रेजिना, त्यो रेजिना? ए त्यो सँगै बस्दाखेरि जति बेला पनि आमिनो बनाउने पाएको नि हो त्यो रिमा पनि होइन, सीमा पनि होइन, रेजिना पनि होइन, दाँत नभक्ति छोटे पनि होइन, पादवाली पनि होइन, त्यसो भए को हो त? डाँडा गरे ठुली शर्मिला, अब त चिनिस्?
साले त्यसै त पछि परेको होइन के त्यस्तो साथी कति कि अब दुई चार वर्ष पछाडि वृद्ध भत्ता खान लागि कि दाँत झरे कि थोटे महिलाको पछाडि लागेर हुन्छ अलिकति उमेर हेर्नु पर्दैन अझ मलाई उडाइसे अस्ति तल्ला घरे काकाले बोलाउन भनेर पो लिन आएको आमा समान मान्छे माथि शङ्का गर्छस् तँलाई त नि आज आइयो फेरि हामिस तैँले नि मालिक ए मालिक मालिक मेरो हातमा पनि घिउ जामेको छैन याद छिन है छुट्टी रह्यो कि अयो गालाको रौ झर्न जाने आन्छस् तैँले पनि मालिक आज म यसको दुई सय छवटा हड्डी गनिदिन्छु के म झन् तेरो 412 हड्डी म गन्छु नै म गन्छु साला छ्याप्चे म गन्छु अहिले म गन्छु भन्छु त म गन्छु भनेछु है भने मान्दैनस् त्यसो भए राम्रोसँग बुझे तिमीले मबाट छुटकारा पाउनको लागि यसो नाटक गर्यो होइन मलाई पाल म पनि तँभन्दा राम्रो केटीसँग लप पारेर Ready, go!